हामी कसैको पनि कुरा सुनेर विचार उत्तेजक कुराहरु जुन छन् त्यो पनि आफ्नोमा जायज छ, तर ती कुराहरु सुनेर फेरि यो घटनासँग जोडेर अर्को कुनै घटना नहोस्, अर्को दुर्घटना नहोस्। किनकि हामीले अगाडिको आन्दोलनहरू हेऱ्यौँ, एउटा आन्दोलन भयो त्यसको प्रतिक्रियामा जाँदै गर्दा अर्को घटना उठ्यो, त्यहाँ केही मानिसहरूले जीवन गुमाए, जसले गुमाउँछ त्यो परिवारले मात्र भोग्नुपर्छ। त्यसैले यो यसमा म सबैलाई यो बेलामा आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दै गर्दाखेरि यो कुरातर्फ चाहिँ एकदम सचेत रहनका लागि पनि म आग्रह गर्छु। राज्यको पक्षको कुरामा त म आइ नै हाल्छु। यहाँ समिति बनायो सरकारले, आज मन्त्री परिषदले न्यायिक समिति बनायो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो मागै त्यही थियो कि यो समिति, यो अरू सरकारले बनाउने अरू नियमित समितिले हुँदैन, न्यायिक समिति भनेर। अब यहाँ कुरा अर्को सन्दर्भ के सँगसँगै के पनि कुरा उठ्यो भने, यो समिति समितिको काम छैन, यसमा जिम्मेवार राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठ्यो। यो नैतिक विषय हो, आफ्नो विषय हो, यसलाई सम्बन्धित पक्षले यसलाई कसरी लिन्छ गर्छ उत्तरहरू हामी सुन्छौँ नै। तर इन एनी केस, राजीनामा दिँदा पनि नदिँदा पनि अब जे कुरा हुँदै गर्दाखेरि पनि यसको न्यायिक छानबिन गर्ने भनिसके पछाडि त त्यो न्यायिक छानबिन कसरी टुङ्गिन्छ भन्नेतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। फेरि नभए हामीले त्यो न्यायिक छानबिनलाई अलपत्र छाडिदिउँ भनेदेखि भने त के हुन्छ? हामी सबैले बनाउनुपर्छ बनाइसकेपछि। त्यसैले आज न्यायिक छानबिनको समिति बनिसकेपछि अब हाम्रो ध्यान चाहिँ यो समितिको खास गरिकन त्यहाँ नेतृत्व पूर्व न्यायाधीशको नेतृत्वमा छ, स्वाभाविक हो। त्यसपछि तिनजनाको समिति बनेको छ। यो समिति जसले बनाएको छ भोलि गएर निर्णय उसैले कार्यान्वयन गर्नुपर्ने हो, र समिति सरकारले बनाएको हुनाले गर्दा त्यसको क्षेत्राधिकार जुन दिएको छ त्यो क्षेत्राधिकारभित्र चाहिँ हामीले अहिले खोजेका उठाएका यी प्रश्नहरू चाहिँ त्यसलाई त्यसले समेट्ला कि नसमेट्ला, त्यतातिर जाला कि नजाला, हामीले ताकत बल चाहिँ यहाँनिर दिनुपर्छ र हामी सचेत पनि यहाँनिर रहनुपर्छ भन्ने लाग्छ। किनकि तिनवटा त राजनीतिक नेतृत्वको बारेमा कुरा छ। पहिलो कुरा मान्य भौतिक योजना मन्त्रीको बारेमा छ। म छोटो समय मन्त्री बसेर काम गरेको अनुभवको आधारमा म गलत हुन सक्छु, किनकि अनुमानका कुराहरू मात्रै हुन्, अब समिति बनिसक्यो समितिले गर्छ। तर के कुरा हामीले ख्याल गर्नुपर्ने छ भने, हामीले देख्दाखेरि विभिन्न घटनाहरूमा यो पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेला उसले रोक्दैन, उसले सक्दै सक्दैन रोक्दैन, त्यो त्यसरी चलेको हुन्छ। यहाँ नजाउँ, यहाँ भिड छ, किन कहिले काहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन कुनै बेला पनि दुर्घटना हुन्छ। मेरो सामान्य अनुमान लाउँदा र मैले केही सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा त्यत्रो एउटा सामान्य व्यक्तिले गर्ने लापरवाही त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुइटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ। एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि हेर, लापरवाही हो कि होइन? लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुऱ्याउनु पर्नेछ। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीले आज यहाँ जुन नियमित रूपमा शान्ति सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालय भएकोले शान्ति सुरक्षाको जुन शाखा छ जसले सबै कुरा हेर्नुपर्छ, उसले यो त श्रावणदेखि भइरहेको, मङ्सिरदेखि त लगातार भइरहेको आन्दोलन छ इपिएसको विषयको सन्दर्भमा, त्यसै केही कुराहरूको जानकारी गराउनु भएको छ यहाँ। अब तर त्यसमाथि पनि हाम्रो आशंकाहरू छन्। त्यो भएकोले यो समितिले गृह मन्त्रालयको राजनीतिक नेतृत्व र प्रहरी प्रशासनको त्यसको सुरक्षाको नेतृत्व यता प्रशासनिक नेतृत्व ठिक ढङ्गले काम गरेकै गरेन। यसको राजनीतिक पक्ष नैतिक पक्ष एउटा छँदैछ, तर जिम्मेवारी लिएको मान्छेले जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा चाहिँ त्यहाँ चुके कि चुकेन, त्यहाँ ल्याप्सेस कहाँ भयो भन्ने कुरा चाहिँ यसको क्षेत्राधिकारभित्र त्यो छ कि छैन, हेर्छ कि हेर्दैन, त्यहाँसम्म पुग्छ कि पुग्दैन, हामीले अर्को खोज्नुपर्ने कुरा यो भन्ने लाग्छ। अर्को एकदमै महत्त्वपूर्ण, हामीले यहाँ छलफलमा नआएको तर मान्य रघु पन्तले विषय प्रवेश गराउनु भएको छ, श्रम मन्त्रीको विषय पनि छ यहाँ र एकदमै महत्त्वपूर्ण छ। किनकि श्रावणदेखिको यो विषय, यो इपिएसको विषय नयाँ विषय होइन, पार्लियामेन्टमा धेरै पटक उठाएको हुनाले यो मुद्दासँग यसमा भएका साथीहरूसँग जोडिएर पटक पटक विषयहरूमा कहिलेकाहीँ कोरियन राजदूतसँग पनि गएर यो विषयमा गएर संवाद गर्न गएको भएको हुनाले गर्दा म पनि यसका बारेमा केही जानकारीहरू राख्छु। यसको अहिले नै पनि जुन छ इपिएसको परीक्षा दिनलाई यो अहिले करिब करिब 222 दिन लाग्छ अहिले परीक्षा दिनलाई, त्यति थोरै हामीसँग चाहिँ हामीले त्यसको इन्स्टिट्युसनल क्यापासिटी हामीसँग छ। यो सुजन भाइ जो अहिले मृत्यु भयो, उनी त अहिले बाहिर आएको जस्तो उनी फेल भयो कि होइनन्? उनी त अहिले नयाँ परीक्षा दिनेमा हुन्, जुन हामी उसले म परीक्षा दिन पाउँ, मैले थाहा मेरो सूचनामा मैले परीक्षा दिन पाउँछु कि पाउँदिनँ, परीक्षा दिन पाइयोस् भनेर जुन आन्दोलन भयो भनेर भनिरहेछौँ,
उनी त नयाँ परीक्षा दिनुपर्नेमा छन्, त्यहाँनिर उनको यो परीक्षा दिनुपर्नेमा मैले केही नामै होइन उनको। त्यसैले यो के भएको छ भने इपिएस कार्यालय त्यहाँ समस्याहरू भयो भइरहेको छ, मुद्दा पर्यो, अघि नै कुरा आयो मुद्दाको कन्जर्भेटिभ इन्टरप्रिटेसन भयो, त्यसपछि गएर त्यही कार्यालयकै केही मानिसहरूले नै फर्दर अर्को मुद्दा हाल्नुहोस् भनेको देखिन्छ, किनभने यो मुद्दा आएपछि शुक्रबार फेरि आउँछ किनकि 18 जनाको आयो सबैको आउँछ भनेको देखिन्छ। तर यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो कि श्रम मन्त्रीको जिम्मेवारी होइन, यो श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन, त्यो कहाँ हो त श्रम मन्त्री। श्रम मन्त्रीका अनेकन प्रकरणका कुराहरू आएका छन्, सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै, किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ, त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ। यी कुराहरूमा मात्रै ध्यान हो, किन नबसेको, किन छलफल नगरेको? मलाई के लाग्छ भने त्यो श्रम मन्त्रीले मात्रै, म अरूलाई जान्न, म पोलिटिकल लिडरसिपमा जान्छु, म त्यता कर्मचारीले पनि धेरै जान्न, त्यो पोलिटिकल लिडरसिपले, किन हामी पनि थाहा छोटो समय बसेर काम गरेर हेऱ्यौँ नि त, आन्दोलन हुन्छ, मै आफै भएको बेलामा पोलियोको थोपा खुवाउनलाई नै कर्मचारीले आन्दोलन गरेर पोलियोको थोपै नै पोलियोको थोपा खुवाउँदैन भनेर पनि आन्दोलन भयो। तर पोलियोको त्यो बेलामा आन्दोलन रोक्ने काम प्रहरीको हो, अरू मागेर काम सचिवको भनेर सार्वजनिक बिदाको दिन थियो, म पनि घरमा घर सुतेर बस्न सक्थेँ। तर मैले बुझेको कुरा के हो भने पोलिटिकल लिडरसिप भनेकै त्यही बेलामा हो, त्यसले उसको लागि बिहान हुँदैन, बेलुका हुँदैन, अफिस टाइम भन्ने हुँदैन, उसको बिहान पनि अफिस टाइम हो, बेलुका पनि अफिस टाइम हो, त्यो आउटरिच उसले गर्नु पर्थ्यो, गरेन। यो ल्याप्सेसको बारेमा चाहिँ यो समितिले हेर्छ कि हेर्दैन? र यसपछिको अर्को महत्त्वपूर्ण कुरा छलफलमा छुटेको कुरा भनेको प्राइम मिनिस्टर अफिस पनि हो, प्रधानमन्त्री भनेको संस्था हो, त्यसले पटक पटक प्रधानमन्त्रीले हामीले के भनिरहेका छौँ सार्वजनिक मञ्चबाट संसदमा, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान केमा हो, त्यो भनेको एकजना प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री व्यक्तिलाई मात्र भनेको होइन, त्यो सिङ्गो अर्ग संस्थालाई भनेको, प्रधानमन्त्रीको कार्यालयसँग यी सबै कुराको जानकारी थियो कि थिएन, प्रधानमन्त्रीको अफिससँग, प्रधानमन्त्रीको सचिवालयसँग, यसले इपिएसको यी सबै समस्याहरू हुँदै गर्दाखेरि यसका बारेमा चाहिँ एकपटक संवाद गरेकै गरेन। मलाई के लाग्छ भने एकपटक मात्र कहीँ संवाद राम्रोसँग छलफल भएको भए यी कुराहरू हुँदैन थियो भन्ने लाग्छ। त्यसैले आज मेरो ठाउँबाट यतिखेर चाहिँ यो समिति बन्यो, डर के कुरामा हो भने 3-4 दिनपछि अरू घटना हुन्छ, आजै 2 नयाँ घटना भइसक्यो, त्यतातिर ध्यान जान्छ, त्यतातिर ध्यान गइसकेपछि अब बाँकी नेपालगञ्जमा त्यत्रो ठुलो बाल सुधार गृहमा घटना भएको छ, कहाँ पुग्छ थाहा छैन, अहिले केही सांसदहरू पक्राउ पर्नुभएको छ माइतीघरमा, त्यसले कहाँ पुग्छ थाहा छैन, बिस्तारै भोलि पर्सिबाट यो विषयहरू जान्छ। अनि त्यो समितिले राम्रोसँग काम गर्दैन भने पोलिटिकल स्टेटमेन्टहरू त भयो, अनि समितिले पनि काम गर्दैन भनेदेखि भने सुधार पनि हुँदैन। त्यसैले हाम्रो काम, मैले अस्ति पनि भनेको छु, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्ने जिम्मेवारी भएको सुशासन समिति भएको हुनाले गर्दा यसको हाम्रो काम यसलाई भिजिलेन्ट भएर यसलाई लगातार हेरिराख्ने, फलो गर्ने, नछोड्ने, हामी छौँ भन्ने कुराको आड भरोसा दिने कुरामा म माननीय सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगसँगै यो अर्को एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, देख्नुपर्ने कुरा के पनि हो भन्ने लाग्छ भने म माननीय गृहमन्त्री यहीँ हुनुहुन्छ, म यहीँबाट अनुरोध गर्न चाहन्छु माइतीघरको निषेधित क्षेत्र हटाइदिनुहोस्। यसको पनि कारण चाहिँ हेर्नुहोस्, हेर्दा सामान्य लाग्छ, जस्तो आज अहिले धोती जुलुस भयो, त्यहाँ मान्छेले एउटा पोलिटिकल स्टेटमेन्ट हो नि त, होइन, आज के साथीले टोपी जुलुस मनाउनु भएको छ, टोपी दिवस, हामी पनि आज धोती दिवस मनाउँछु भनेर आउनुभयो, हामी सबैसँग त्यो राइट छ। माइतीघरमा आएर उहाँले देखाउन खोज्नु भएको कि माइतीघरले सरकारले सुन्छ भने हाम्रो ठाउँ हो नि त, त्यो हिजो हामीले त्यही गरेको हो नि त, तर अब अहिले माइतीघरलाई निषेध क्षेत्र बनाइसकेपछि त्यहाँ अहिले बल प्रयोग गर्नु पऱ्यो, त्यो बल प्रयोग गर्ने घटनाले बढाउँदै लिएर जाने त हो नि, के थाहा माइतीघरको निषेधित क्षेत्र थिएन भनेदेखि भने हाम्रो कुरा त सरकारले सुन्छ, सांसदहरूले पनि सुन्छन् भनेर ती केटाहरू बालकुमारीतिर नगएर माइतीघर मण्डलमा आएर एकछिन शान्तिपूर्ण धरना बस्ने अवस्था बन्थ्यो कि, त्यसले यो दुर्घटनातर्फ लाँदैन थियो कि? हाम्रो डेमोक्रेसीमा त हामीले त्यसलाई एउटा ठाउँ बनाएको हो नि त, जहाँ मान्छेले आएर आफ्नो कुराहरू राख्छ, र यसले सरकारले, संसदले, राज्यले मेरो कुरा सुन्छ भन्ने कुराको अनुभूति गराउन खोजेको हो नि। त्यसैले यसको कुनै पनि औचित्य छैन, हिजो यसलाई तत्काल यो निर्णयलाई म यसलाई चाहिँ पुनर्विचार गर्न, खारेज गर्न, त्यहाँ प्रदर्शन गर्न पाउने कुराको लागि म अनुरोध गर्न चाहन्छु। र मेरो यो सँगसँगै अर्को एउटा कुरा अन्तिममा, यो पनि सँगसँगै हामीले ध्यान दिनुपर्नेछ, हेर्नुहोस् त, त्यो टेरामिक्स जस्तो लगायतका यस्ता नचाहिने सामानहरू किन्नको लागि सब मिल्ने, मेलमिलाप हुने, एकता हुने, ठुल्ठुलो भवनहरू बनाउनु पऱ्यो भने सब मिल्ने, है, सबै यो त्यो भन्ने छैन, जो आए पनि मिल्ने, कुनै जुन सरकार आए पनि त्यही हुने, जो आए पनि त्यही हुने, तर प्रहरीले चाहिने सामान्य चाहिँ त्यो कहिले बिस्कुटको कुरा आउँछ, आर्मीको कहिले पुलिसको बुटको कुरा आउँछ, यस्ता कुराहरू, रिसोर्सको कुरा मात्र, नियतको कुरा हो,
यो स्रोतको कुरा मात्र होइन, नियतको कुरा हो। नियत खराब भएको हुनाले गर्दा हाम्रा संस्थाहरू हामीले कमजोर बनाएको हो। यसमा पनि जाओस्, परिवारको पूर्ण रेखदेखको कुरा जुन मान्य सांसदले उठाउनु भएको छ, यसका बारेमा ठोस समितिले यसलाई बोलोस् भनोस्, नभएदेखि त्यो बिचरा दुईवटा परिवार, त्यो परिवारले मात्रै भोग्नुपर्छ। हामी धेरै यस्तो परिवार देखेका छौँ। त्यो परिवारको पूर्ण रेखदेख कसरी हुन्छ, कसैलाई रोजगारी दिएर हुन्छ वा लगातार राज्यले यो दुई चार पाँच पैसाको कुरा होइन, लगातार हेरिदिएर हुन्छ, त्यहाँनिर हाम्रो कुरा यसमा रहोस् भन्ने आग्रह गर्छु। र आज पूर्व गृहमन्त्रीले बालबालक गृहमन्त्रीलाई केही गम्भीर विषयहरू यहाँ उठाउनु भयो, यसलाई यो अब उहाँहरूको निजी विषय रहेन, यहाँ समितिमा आएको छ, त्यो भएकोले गर्दा समितिले यो विषयलाई अब यो यो एउटा गृहमन्त्रीले अर्को गृहमन्त्रीसँग गृहमन्त्री यो यो अब त राजनीतिक कुरा पनि रहेन, यहाँ गम्भीर विषय उठेको छ। प्रहरीमा प्रहरीभित्र हस्तक्षेप भएको कारणले गर्दा हाम्रा चाहिँ कतिपय अनुसन्धानहरू प्रभावित भयो कि भन्ने आशंका सहित आफ्नो स्टेटमेन्टहरू आएको हुनाले गर्दाखेरि यो समितिले अब सुन प्रकरणको विषयको सन्दर्भमा यसका बारेमा अरू अरू बाँकीका विषयहरू पनि छन्, यस्ता प्रकरणका विषयहरूमा चाहिँ जहाँ ल्याप्सेसहरू भएको छ, चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, सुन प्रकरण होस्, यी प्रकरणहरूका विषयका सन्दर्भमा चाहिँ अब हामीले यहाँ यत्रो विषय उठ्ने, यो विषय उठ्ने, अब के हो त, वाट नेक्स्ट? अनि बाहिर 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 मात्र जाने कुरा भएन, यसमा यो समिति त्यहीँनिर हो, समितिको लिडरसिपले चाहिँ यहाँनिर छ। अब यो विषय उठिसकेपछि अनि जनतालाई पनि नागरिकलाई पनि के विश्वास हुन्छ भने यस्ता विषयहरूमा सांसदहरू बसेका छन्, कुरा गरेका छन् भन्ने विश्वास हुन्छ। प्रधानमन्त्रीले पक्कै पनि काहीँ न काहीँ आजको छलफल थाहा पाउनु होला, हेर्नुहोस् त हालत, यो प्रतिपक्षमा बसेको साथीहरू त हुनुभयो हुनुभयो, अहिले को कुन दल गयो भनेर मेटिएर बाहिर सुन्यो भनेदेखि भने सरकारको पक्षकै मान्छे नभेटिने अवस्था भइसक्यो। यो यो कुरालाई उहाँले पक्कै गम्भीरतापूर्वक लिनुहुन्छ होला। धन्यवाद।